ओके, आज हामी एउटा यो 11 को न्युमेरिकल प्रब्लम डिस्कस गर्न गइरहेका छौँ रिलेटेड टु लाइट. सो प्लिज have a look on here. ABCD is a plane of a glass cube. A horizontal beam of light enters the face AB at a grazing incidence so that the angle theta with any ray emerging from BC with the normal to BC is given by sin theta is equal to cot alpha, where alpha is critical angle. What is the greatest value that the refractive index of a glass may have if any of the light needs to emerge from BC? भनेर भन्नु. यसको मतलब चाहिँ के हो भने पहिला क्वेसन राम्ररी बुझ्नु पर्यो हामीले. क्वेसनले के भन्यो भने एउटा एबीसीडी भनेको एउटा ग्लास प्लेन हो. यहाँ हामीले एबीसीडी एउटा ग्लास प्लेन बनाएको छौँ हैन. अनि यसमा होराइजन्टल बिम अफ लाइट, होराइजन्टल भनेको भर्टिकल यस्तो लाइन हो, होराइजन्टल यस्तो लाइन हो. यसरी एउटा कुनै लाइट आइरहेछ एट अ ग्रेजिङ इन्सिडेन्स. ग्रेजिङ इन्सिडेन्स भनेको लाइट यसरी यो डिरेक्सनबाट आइरहेछ कि यहाँबाट यसले एङ्गल अफ इन्सिडेन्स चाहिँ कति बनायो, 90 डिग्री बनायो. यसलाई हामी ग्रेजिङ इन्सिडेन्स भन्छौँ. 90 डिग्री बनायो भने अब यो लाइट भित्रपट्टि छिर्यो भने अब यो एङ्गल कति बनायो त अल्फा. अल्फा भनेको क्रिटिकल एङ्गल हो. किनभने हामीले बाहिरबाट हामीले हेर्ने हो भने अब सपोज यो लाइट यहाँबाट ब्याक जाँदैछ भने यहाँबाट अल्फा एङ्गल बनायो भने यहाँ 90 डिग्री बनाउने एङ्गल त यहाँ भित्रपट्टिको त क्रिटिकल एङ्गल हो. यति कुरा बुझ्नु पर्यो हामीले. अनि के भयो, यो लाइट यहाँबाट यस्तो आयो अनि यो डिरेक्सनबाट यहाँ गयो अनि फेरि यहाँबाट डेन्सर मिडियमदेखि रियलर मिडियममा जाँदा यो लाइट के हो, नर्मलतिर बेन्ड नभइकन इट बेन्ड्स अवे फ्रम द नर्मल एन्ड इट गोज आउट फ्रम हियर. ओके, यति कुरा पनि हामी बुझौँ. यसमा के छ भने हामीलाई अल्फा क्रिटिकल एङ्गल हो भने यो थीटा बाहिर निक्लिने एङ्गल हो भने हामीलाई साइन थीटा इज इक्वल टु कट अल्फा प्रुभ गर्नु हो भनेर भन्यो पहिला. अब हामीले के गर्ने भने लेट एमओपी बी द नर्मल टु द फेस एबी. एमओपी भनेको एउटा नर्मल, एबी भन्ने फेसमा एमओपी भन्ने एउटा नर्मल हो. एन्ड एनक्युपी बी द नर्मल टु द फेस बिसी. एनक्युपी यो क्यू हो यो पोइन्ट, एनक्युपी चाहिँ नर्मल हो बिसी भन्ने फेसमा. सिन्स द बिम अफ लाइट इन्टर्स द फेस एबी एट अ ग्रेजिङ एङ्गल अफ इन्सिडेन्स सो एङ्गल एओएम इज इक्वल टु 90 डिग्री विच आई अलरेडी सेड यु एङ्गल अफ इन्सिडेन्स विल बी डाइरेक्टली इक्वल टु 90 डिग्री. एन्ड हेन्स एङ्गल पिओक्यू इज इक्वल टु अल्फा. पिओक्यू बराबर अल्फा हुन्छ. यो त हामी सबैलाई थाहा छ. इज अ क्रिटिकल एङ्गल किनभने यहाँबाट बाहिर जाँदाखेरि 90 डिग्री बनाउने एङ्गल भित्रपट्टिको एङ्गल अफ इन्सिडेन्स जति हो त्यसलाई हामी क्रिटिकल एङ्गल भन्छौँ, जसले बाहिर एङ्गल अफ रिफ्र्याक्सन चाहिँ 90 डिग्री बनायो. अब हामी के बुझ्छौँ भने यहाँबाट एङ्गल एओएम बराबर 90 डिग्री छ, यो भयो. अनि हामीले एङ्गल ओक्युपी बराबर 90 भने अल्फा भन्ने कुरा हामीले निकाल्नु पऱ्यो. कसरी त भन्दा यो एउटा राइट एङ्गल हो, यो अल्फा यो 90 भयो भने अब यो दुईवटा बनाएर यो दुईवटा मिलाएर त 90 हुनु पऱ्यो भनेपछि यो अल्फा हो भने यो 90 माइनस अल्फा. ओके, यसै गरी हामीले बुझ्न सक्छौँ. यस पछाडि अब हामीले रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास फाइन्ड गर्नु पऱ्यो पहिला. किनभने हामीले यो ठाउँमा जानको लागि अब हामीले कुनै प्रोसेसहरू अप्नाउँछौँ. त्यसमा पहिला रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर भन्नुको अर्थ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास चाहिँ कति हो त यो ठाउँमा भन्ने कुरा हामीले फाइन्ड गर्छौँ. यसको दुईवटा तरिका छ. कि त यहाँ भित्रदेखि बाहिर आउँदा क्रिटिकल एङ्गल हुन्छ भन्नुको अर्थ क्रिटिकल एङ्गलबाट पनि गर्न सक्यो, जसको भ्यालु छ रिफ्र्याक्टिभ इन्डेक्स बराबर 1/sin c हो. यो भनेको क्रिटिकल एङ्गल, सी भनेको मैले चाहिँ त्यो प्रोसेसबाट गरेको छु. अर्को के हुन्छ भने बाहिरदेखि भित्र जाँदाखेरि एङ्गल अफ इन्सिडेन्स 90 डिग्री भयो, एङ्गल अफ रिफ्र्याक्सन अल्फा छ. त्यसै गरी पनि गर्न सकियो. म दुईटै तरिकाले गरेर देखाउँछु. जस्तै भित्रदेखि बाहिर कुनै लाइट जाँदैछ, मैले चाहिँ यसरी एज्युम गरेर गरेको. ओके, रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर भनेको 1/sin अल्फा हो किनभने यसले क्रिटिकल एङ्गल अल्फा बनाएको छ. 1/sin c को फर्ममा अल्फा हुन्छ. अब अर्को तरिकाले गर्न मन छ भने जस्तै रिफ्र्याक्टिभ इन्डेक्स म्यूको भ्यालु ग्लास विथ रेस्पेक्ट टु एयर है भनेको sin i/sin r. sin i भनेको 90 डिग्री जुन यहाँ 90 डिग्री छ, बाई sin r भनेको sin c. हुने कुरा त एउटै हो. आखिर 90 डिग्री भनेको 1 हो, 1/sin c नै हुन्छ अथवा 1/sin अल्फा नै हुन्छ. r भनौँ यसलाई किनभने एङ्गल अफ इन्सिडेन्स एङ्गल अफ रिफ्र्याक्सन भनेको अल्फा हो. जसै गरी हेरे पनि भयो. आई होप यु हेभ अन्डरस्टुड दिस थिङ. अब योभन्दा अलिकति तलपट्टि हामी गएर हेर्छौँ. जस्तै फेस बिसीमा, अब यो फेस बिसीमा के हुँदैछ त भन्दा एङ्गल अफ इन्सिडेन्स भनेको 90 माइनस अल्फा हो, एङ्गल अफ रिफ्र्याक्सन भनेको थीटा हो. तर यहाँ लाइट के हुँदैछ, क्रिटिकल एङ्गलको कुरा छैन. हामीले बुझ्नुपर्ने के छ भने लाइट यहाँदेखि बाहिर जाँदैछ भने
अब हामीले यो हाम्रो क्याल्कुलेट गर्ने साइन आई बाई साइन आरले हामीलाई के दिन्छ, रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु ग्लास दिन्छ। तर यहाँ रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर हामीले फाइन्ड गऱ्यौँ है। यो कुरा चाहिँ एकदम बुझ्नुपर्छ। रिफ्र्याक्टिभ इन्डेक्स भनेको कहाँदेखि कहाँ लाइट जाँदाखेरि रिफ्र्याक्टिभ इन्डेक्स कस्तो हुन्छ भन्ने कुरा पहिला हामीले क्याल्कुलेसन गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। अब यो भन्ने कुरा के छ भने रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु ग्लास भनेको साइन आई बाई साइन आर। अब हेर त यहाँबाट बाहिर जाँदैछ भने हाम्रो एयरको रिफ्र्याक्टिभ इन्डेक्स विथ रेस्पेक्ट टु ग्लास हामीले क्याल्कुलेट गर्नु पऱ्यो। भन्नुको अर्थ साइन आई बाई साइन आर भनेको साइन 90 माइनस अल्फा बाई साइन थीटा, किनभने एङ्गल अफ इन्सिडेन्स 90 माइनस अल्फा, एङ्गल अफ रिफ्र्याक्सन भनेको थीटा हो। अब यसको भ्यालु कति भयो भने साइन अल्फा भयो। साइन अल्फा विल बी इक्वल टु कस अल्फा बाई साइन थीटा, किनभने साइन 90 माइनस अल्फा भनेको कस अल्फा हो। यो ट्रिगोनोमेट्रिक फङ्सनबाट हामीले प्रुफ भइहाल्यो। अब यहाँबाट हामीले के प्रुफ गर्छौँ भने अब यसको भ्यालु चाहिँ कसरी साइन अल्फा भयो। अब हेर रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर भनेको 1 बाई साइन अल्फा हो भने रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ रेस्पेक्ट टु ग्लास भनेको साइन अल्फा हो, किनभने यसको रेसिप्रोकल हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स। यति कुरा हेर्नु पर्यो। अब यति भइसकेपछि हाम्रो अब यति भइसकेपछि के हुन्छ, यसलाई क्रस मल्टिप्लाई गरिदिने, साइन थीटालाई यता लग्ने, साइन अल्फालाई तल लाने, साइन थीटा इज इक्वल टु कस अल्फा बाई साइन अल्फा, साइन थीटा इज इक्वल टु कट अल्फा। We have got this relation, okay? We have got this relation. I hope you have understood. अब अर्को क्वेसन के छ यहाँबाट भने वेयर अल्फा इज क्रिटिकल एङ्गल, यहाँसम्म भयो। अब यहाँबाट हामी हेरौँ वाट इज द ग्रेटेस्ट भ्यालु द्याट द रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास मे हेभ इफ एनी अफ द लाइट निड टु इमर्ज फ्रम बिसी। अब बिसीदेखि आउँदै गरेको लाइट, जम्मै लाइट बाहिर छिर्नको लागि के हुनु पर्यो त भन्दा कस्तो केसमा यो बिसीबाट आउँदै गरेको जम्मै लाइट बाहिर छिर्छ त भन्ने कुरा हामीले बुझ्नु पर्यो। जस्तै एउटा म यहाँ एउटा फिगर बनाऊँ, एसीमा बनाऊँ, ओके? एउटा ग्लास स्ल्याब छ, यहाँ एउटा नर्मल छ, यहाँबाट आउँदै गरेको जम्मै लाइट चाहिँ के हुनु पर्यो, बाहिर निस्किनु पर्यो। भन्नुको अर्थ यहाँ टोटल इन्टरनल रिफ्लेक्सन हुनु भएन, भित्रपट्टि लाइट ट्रान्सफर हुनु भएन। एउटा कन्डिसन त आउँछ नि त, हामीलाई थाहा छ क्रिटिकल एङ्गलभन्दा बढी भयो भने टोटल इन्टरनल रिफ्लेक्सन हो। भन्नुको अर्थ हामीले नर्मलदेखि 90 डिग्रीसम्म एङ्गल अफ इन्सिडेन्स बनायौँ भने यहाँ एङ्गल अफ रिफ्लेक्सन हुनु पर्यो, यता फर्केर आउनु भएन लाइट। यति कुरा बुझ्ने भनेपछि हाम्रो त्यो केसको लागि यो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ कति हुनु पर्यो भन्ने हाम्रो क्वेसन छ। भनेपछि अब त्यसको लागि फर सेकेन्ड केस इफ एनी अफ द लाइट निड्स टु इमर्ज फ्रम बिसी देन एट द केस क्रिटिकल एङ्गल विल बी 90 डिग्री। जस्तै यहाँदेखि बाहिर निक्लिनु पऱ्यो भने क्रिटिकल एङ्गल कति हुनु पऱ्यो त, 90 डिग्री, किनभने यहाँदेखि यहाँसम्म जाँदाखेरि यो लाइट फर्केर आउनु भएन, यो लाइट चाहिँ बाहिर जानु पऱ्यो। क्रिटिकल एङ्गल भनेको यस्तो एङ्गल हो, त्यो एङ्गल क्रस भइसकेपछि मात्रै लाइट भित्र फर्किन्छ। भनेपछि यसलाई 90 डिग्री बनाउनु पऱ्यो हामीले। भनेपछि यसलाई 90 डिग्री बनाइसकेपछि अब यो क्रिटिकल एङ्गल हाल्छौँ भने चाहिँ डेन्सरदेखि रियरर मिडियममा जाने केसमा मात्रै क्रिटिकल एङ्गलको कुरा आउँछ। अब चाहिँ के हुन्छ भने अब हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स फेरि ग्लासको फाइन्ड हुन्छ है, किनभने क्रिटिकल एङ्गलको कुरा छ भने ग्लासको हुन्छ, एङ्गल अफ इन्सिडेन्स एङ्गल अफ रिफ्र्याक्सन भन्ने कुरा छ भने एयरको हुन्छ। यति कुरा चाहिँ पहिला बुझ्ने। अब हामीले रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर भनेको 1 बाई साइन सी इज इक्वल टु 1 बाई साइन 90 डिग्री, किनभने 90 डिग्री हुनु पऱ्यो, क्रिटिकल एङ्गल 90 डिग्री हुनु पऱ्यो। भन्नुको अर्थ कति भयो, 1 बाई 1 इक्वल्स टु 1। यसको एन्सर कति हुनु पऱ्यो, 1 बाई 1, किनभने साइन 90 को भ्यालु 1। देयरफोर द रिक्वायर्ड रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास टु पास इच एन्ड एभ्री लाइट फ्रम बिसी इज 1। ओके, यसको रिफ्र्याक्टिभ इन्डेक्स कति हुनु पऱ्यो, 1। ओके, यु मे लिभ अ कमेन्ट इफ यु डोन्ट नो एनिथिङ। ओके, प्लिज डु लाइक अन दिस भिडियो इफ यु लभ इट। ओके, and waiting for your positive response. Thank you very much.